हाई एभ्रिवान वेलकम ब्याक टु आवर युट्युब च्यानल मनिषा कोइराला युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ साथीहरु। हजुरहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु अनि ठीक छु साथीहरु। अनि आजभोलिको मौसम हेर्नुस् न हो साथीहरु, के भएको यस्तो यो डम्मसुर कुहिरो लागेको छ। आज 3 दिन भइसक्यो पानी पर्ने कुहिरो लाग्ने। दिनको हालत चाहिँ यस्तो भइरहेको छ हाम्रोतिर चाहिँ। आज दिन रात नभनिकन पानी आइरहेको छ। हाम्रो त्यता चाहिँ भैँसीहरू छ, त्यता बाख्रा छ। आज 3 दिन, आज रिसुदा 3 दिन भइसक्यो। दिनको मौसम चाहिँ यस्तो भइरहेको छ। कुहिरो पुस माघको जस्तो जाडो छ हो साथीहरु। अहिले त के भएको यस्तो यो एकदम चिसो छ। दिनभरि आगो फुकेर आगो तापेर बसेको हामी त। पानी परिरहेको थियो दिनभरि, अहिले चाहिँ अलिअलि रोकिएको छ। त्यही भएर मैले चाहिँ अहिले कति बेलुका साँझ पर्न लागिसकेको छ। मैले चाहिँ भिडियो यति बेला स्टार्ट गरेको 5 बजिसकेको छ। मैले चाहिँ मौसम दिनको यो आजभोलिको मौसमको हालत यस्तो भएर मैले भिडियो गर्न पाइनँ आज चाहिँ। अनि यति बेला चाहिँ मैले भिडियो स्टार्ट गरेको। दिनरात पानीको कारणले गर्दा कति चिसो भएको हो। हाम्रो त झन् घरमा सानो बाबु छ, अनि यो चिसोले गर्दा गाउँघरमा आगो ताप्ने फुक्ने यस्तै भइरहेको छ साथीहरु। आज 3 दिन भइसक्यो कस्तो ठुलो पानी आएको हो कि हाम्रो यतातिर त। हजुरहरुको ठाउँतिर कुन ठाउँमा पानी आएको छ आएको छैन कमेन्ट गर्नु होला साथीहरु। हाम्रो चाहिँ आज लगभग 3 दिन भयो। रातमा त नन स्टप पानी आएको आइ नै हो। अनि बिहान भयो कति आधा घन्टा 1 घन्टा जति हराउँछ, त्यसपछि फेरि अनि दिनभरि पानी आएको आइ। गाउँघरमा बस्तुभाउलाई घाँस काट्न नि एकदम गाह्रो हुने। बच्चा भएको घरमा त झन् एकदम गाह्रो के साथीहरु। कपडा अब सुगर दिन्छ, अनि सुगरेपछि कपडा धुन नि पाउँदैन, सुक्दैन, एकदम गाह्रो हुने के। यो मौसमले नि के गरे हो कहिले खोइ कुन दिनमा खुल्छ हो, कहिले घाम लाग्ने हो कुनै थाहा भएन हो साथीहरु।